नेपाली राजनीतिमा उथलपुथल भइरहेका बेला भनौँ अथवा नेकपाभित्र चाहिँ राजनीतिक वृत्तमा निकै नै फाटो आइरहेका बेलामा पछिल्लो समय भारतीय चर्चित सामाजिक सञ्चार माध्यम जी न्युजले जी टिभीले चाहिँ एउटा प्रधानमन्त्रीको इन्टरभ्यू लिएको छ, जसमा चाहिँ सुधीर चौधरीले चाहिँ प्रश्न गरेका छन् र यसले नेपाली राजनीतिक वृत्तमा अलिकति भारतीय हस्तक्षेप अलिकति बढ्या हो कि अथवा नेपाली प्रधानमन्त्रीलाई भारतीय साथ हो कि भन्ने पनि शङ्का आशंकाहरू गर्न थालिएको छ। यसै विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ पिएचडी स्कलर पुण्य गौतमसँग। उहाँ चाहिँ नेपाली राजनीतिमा अहिले पछिल्लो समय माधव प्रचण्ड पक्षमा अलिक बढी सक्रिय देखिनुहुन्छ। स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अब तपाईँले हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालज्यूको नाम लिनुभयो। अलिक बढी सक्रिय होइन, म एउटा देशभक्त नागरिक पनि हो, प्लस नेकपाको आधिकारिक नेकपा जसको नेतृत्व अध्यक्ष द्वयले गरिरहनु भएको छ र त्यसमा स्पष्ट रूपमा एकदम आत्मविश्वासका साथ अगाडि बढिरहेको छु। जस्तो सुधीर चौधरीले चाहिँ जुन इन्टरभ्यू लिनुभयो जिटिभीबाट नेपाल आएर, त्यसमा चाहिँ अलिकति नेपालका प्रधानमन्त्रीले चाहिँ आफ्नो देश चिनाउने खालको अभिव्यक्ति आयो भनेर चाहिँ सामाजिक सञ्जालमा खुसी व्यक्त भइरहेका छन्। तर तपाईँहरूले विरोध पनि गरिराख्नु भएको छ। किन विरोध गरिराख्नु भएको छ? यसलाई यसरी हेर्नुपर्छ, त्यो इन्टरभ्यू कसरी लिइयो, त्यो इन्टरभ्यू कसरी प्रसारण गरियो र इन्टरभ्यूको समापन अर्थात् त्यसको सेफ ल्यान्डिङ कसरी भयो भन्ने कुरोको जिरी र काठी पहिलाउनु पर्छ। लेमेनहरूले गर्ने पर्सेप्सन र त्यसको विषयमा गर्ने इन्टरप्रिटेसन एउटा हुन सक्छ, जसले राजनीतिलाई गहिराइमा बुझेको छ। हामी जस्ता मानिसहरूले त्यसको रौँ चिरा केलाएर त्यसको एनालाइसिस गर्नुपर्छ। एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू वस्तुत नेपालको पक्षबाट बोलिनुपर्ने कुरा हुन्। ती कुराहरू, ती अभिव्यक्तिहरूलाई कसले निन्दा भर्सना गर्छ र? ठिक छ, हामी धन्यवाद भन्छौँ, तर त्यो अभिव्यक्ति उहाँले दिइरहँदाखेरि त्योसँगै जोडिएको अर्को पाटो पनि हेर्नुपर्छ। कतिपय बेला के हुन्छ भने एउटा एक हिसाबले भन्नुपर्दा भ्रष्टाचारीले पनि सदाचारी कुरा गरिरहेको हुन्छ। यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, हिंसा मुक्त समाज हुनुपर्छ, जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्छ भनेर र अपराधीकरण समाजमा हुनै हुँदैन, राजनीति एकदम शुद्धिकरण हुनुपर्छ भनेर यदि दीपक मनाङ्गेले भन्छ भने, त्यस दिशामा उसले आफ्नो प्रवचन दिन्छ भने कुरा त ठिकै हो भनेर भन्नुपर्ने हुन्छ। यो दीपक मनाङ्गेले भनेको हो भनेर सोचिसकेपछि फेरि त्यसलाई फरक ढङ्गले लिनुपर्ने हुन्छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने दीपक मनाङ्गे र प्रधानमन्त्री उस्तै हुन्। मैले त्यो तुलना गरेको होइन, कम्पेयर गरेको होइन। जुङ्गा चल्यो, कुरा बुझ्यो, तपाईँहरू कुरा बुझ्नको लागि माहिर हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के भने भारतमा अनगिन्ती मिडियाहरू छन्, प्रतिष्ठित मिडियाहरू पनि छन्, सन्तुलित मिडियाहरू पनि छन्, तर जी न्युज भनेको त्यो न्युज च्यानल हो जसले लगातार नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी अर्थात् राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र अखण्डता विरुद्ध छुरा चलाइरहेको छ। त्यो त्यही मिडिया हो जसले निकट अतीतमा केही समय अगाडि मात्रै प्रधानमन्त्रीज्यूको गरिमा डामाडोल हुने गरी एउटा झुटो मनोहर कहानिया भारतीय प्रसारण त्यही मिडियामा प्रसारण गर्यो र त्यसले अर्को आपत्तिजनक काम के गरिदियो भने चिनिया महामहिम राजदूतज्यूलाई, याङ्सीजीलाई प्रधानमन्त्रीज्यूसँग जोडेर चरित्रको विषयमा नाना नौरङ्गा, नाना थरी कपोलकल्पित, काल्पनिक र घटिया किसिमको मनोहर कहानिया रच्यो। त्यति मात्रै होइन, कालापानी लिपियाधुरा भनेको नेपालको हुँदै होइन, त्यो भारतको हो र त्यसमा भारतले बुट बन्दुक बजाएर त्यसमा बलात् कब्जा गर्नुपर्छ भनेर क्याम्पेन चलाउने भारतीय संस्थापन बिजेपीकै नेताद्वारा संरक्षित र मोदीको प्रत्यक्ष निगरानी र कतिपयको दाबीमा लगानी भएको न्युज च्यानलको नाम हो जी न्युज। त्यसका मालिकहरूले पहिला जिन्दाल कम्पनीसँग टेढामेढा हुँदाखेरि त्यहाँ अलिकति लेनदेनको कारोबार नमिल्दा यिनै सुधीर चौधरी लगायतका व्यक्तिहरू तिहाड जेलमा 13-14 दिन थुनिएको इतिहास पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि भारतीय संस्थापन पक्ष मोदी पक्षबाट पालित पोषित र भारतीय गुप्तचर संस्था रसँग अन्य नासिक सम्बन्ध भएको जी न्युजको सुधीर चौधरीजीले एकजना लेडिज सहित बालुवाटारमा रेड कार्पेट ओछ्याइएको अवस्थामा बडो जय जयकार गर्दै इन्ट्री गर्नुभयो। उहाँलाई सहज रूपमा एक्सेस दिइयो,
उहाँसँग एकदमै मिठो बातचित हो र मलाई खेद र आपत्तिजनक केमा छ भने कुन विषयमा मलाई अलिकति खेद लागेको छ भने त्यति लामो इन्टरभ्यूको दरमियानमा प्रधानमन्त्रीज्यूले तपाईँको मिडियाले यस अगाडि मेरो विषयमा र नेपालको गरिमा डामाडोल हुने गरी न्युज किन प्रसारण गर्नुभयो, किन त्यस्तो सामग्री प्रसारण गर्नुभयो भनेर उहाँले त्यहाँ क्याटेगोरिकली स्पष्ट रूपमा भन्न सक्नु भएन। किन आत्मआलोचना गराउनु भएन सुधीर चौधरी र त्यो टिमलाई, किन जी न्युजले गरेका कर्तुत्वहरूलाई उहाँले छारष्ट गर्नु भएन। जस्तो उहाँले चाहिँ विगतमा जुन मिडियाले चाहिँ आफ्नो बदनाम गरिरहेको छ त्यसैमा चाहिँ आफूले त्यो मिडियालाई अप्ठ्यारो पर्ने गरी अथवा सही यथार्थ प्रस्तुत गर्न खोजेको पनि हुनसक्छ नि। यो मेरो इनोसेन्ट तर्क हो, तर पोलिटिक्सलाई गहिराइसँग बुझ्नुहुन्छ भने प्रधानमन्त्रीज्यूको पहिलेदेखि भारतीय संस्थापनसँग गहिरो हिमझिम छ। म पनि बिचमा झुक्किएछु, मैले पनि उहाँ सच्चा राष्ट्रवादी बन्नु हो कि भनेर सोचेछु र समाजमा थाहा छ नि कहिलेकाहीँ हामीले शेरबहादुर देउवा पनि सदाचारी हुन्छन् कि भन्ठान्छौँ, गिरिजाबाबुलाई पनि त्यस्तै भन्ठान्यौँ, सूर्यबहादुर थापा पनि प्रजातान्त्रिक भए कि भनेर नेपाली समाज धेरै समयसम्म झुक्कियो। तर गदाला धोएर गाई हुँदैन भन्ने कुरोको प्रमाण कहाँबाट मिल्यो भने जब राजा ज्ञानेन्द्रले साई कु गरे त्यतिखेर हत्त नपत्त गएर प्रधानमन्त्री खानको लागि ताउर माउर गर्ने मानिस सूर्यबहादुर थापा थिए। त्यसकारणले पनि भन्नुभएको थियो नि अस्ति केही समय अगाडि डोब साबुनले प्रचण्डलाई निकै धोएँ तर कहिले सफा गर्न सकिन भन्नुभयो त होइन। उहाँले कुन कुन डिटर्जेन्ट पाउडर प्रयोग गर्नुभयो, कुन कुन साबुन प्रयोग गरियो, उहाँलाई धोइ पखाली गर्नु पनि कम्युनिस्ट आन्दोलनले कति हो कति बाल्टिन पानी र कति हो कति डल्ला साबुन खर्च गर्यो होला, अनगिन्ती रूपमा मेहनत भगीरथ प्रयत्न गरियो होला। त्यतातिर नजाउँ, म मूल विषय यो प्रसङ्ग बाहिरको कुरो हो। अलिकति अहिले पछिल्लो समय यो अभिव्यक्ति अथवा यो इन्टरभ्यू आइसकेपछि यो माधव नेपाल र प्रचण्ड पक्ष जुन छ अहिले अलिकति अतालिएको अवस्थामा देखिएको छ, अभिव्यक्ति पनि आउन थालेका छन्। भारतले चाहिँ उहाँहरूलाई साथ नदिएर हो अथवा के भएर हो? सङ्घर्षले खारिएका लामो अनुभवले पाकेका परिपाक भएका परिपक्व नेताहरू सानोतिनो दुःख समस्यामा आत्तिँदैनन् र सानोतिनो उपलब्धिमा मात्तिँदैनन्। अहिले आत्तिनु मात्तिनु दुवै गर्नुपर्ने स्थिति छैन, किनभने हामी परिपक्व छौँ र हाम्रा नेताहरूमा धैर्यता छ। र अर्को कुरो, कुनै पनि नेता दुधले नुहाएको हुनुहुन्न र म कसैलाई पनि देवत्वकरण गर्न चाहन्न, तर श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड भनेको नेपाली कम्युनिस्ट आन्दोलनमा खारिएर अनुभवी भएर आउनुभएको नेता हो। कमरेड केपी ओलीको पनि इतिहास लामो होला, तर उहाँले प्रमुख शीर्ष व्यक्तिको रूपमा निर्वाह गरेको भूमिका लामो छैन। र म यहाँ तपाईँलाई के स्मरण गराउन चाहन्छु भने म खुदै झुक्किएको कुरा के हो भने जसरी नक्सा जारी गरियो, नक्सा जारी गरिसकेपछि प्रधानमन्त्री केपी ओलीज्यूले हिजो हामीले सम्माननीय भन्यौँ, किनभने टेक्निकली भन्नुपर्छ त्यो कुर्सीको लागि सम्मान दिनु होइन। उहाँले त भन्नु पनि भएको छ नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दाइ पनि होइन भाइ पनि होइन, हामी समान बराबर हौँ, देश कहिले पनि सानो हुँदैन कहिले ठुलो हुँदैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ। पहिला बडे भाइ र छोटे भाइका कुराहरू निकै आउँथे, त्यसले त स्पष्ट रूपमा हामीले पहिलेदेखि भनेको बडे मिया छोटे मियावाला कुरा नगरौँ, ब्रदरहुड एटिच्युडको कुरा होइन, नेबरहुडको कुरा गरौँ। अनि हामी फ्रेन्डसिपमा विश्वास गर्छौँ। फ्रेन्डसिप भनेको समानताको आधारमा हुनुपर्छ। हामीले चीन र भारतको बिचमा इक्विप्रोक्सिमिटीको नीति अपनाउनुपर्छ। हामी कसैको बफर स्टेट होइन, क्लाइन्ट स्टेट पनि होइनौँ भनेर यो कुरो त हामीले क्याटेगोरिकली पञ्चशीलताको सिद्धान्त अन्तर्गत असंलग्न परराष्ट्र नीति अन्तर्गत भनेकै हो। त्यो अनुसार व्यवहार हुनु पर्यो, समानताको व्यवहार खोइ भनेर भारतलाई हामीले सोधेको पनि हो। अब यहाँनिर कुरा कहाँ आउँछ भने सम्माननीय प्रधानमन्त्रीको भूमिकामा रहनुभएका अनगिन्ती प्रधानमन्त्रीहरू हामीले देख्यौँ र कमरेड केपी शर्मा ओली, कतिले उहाँलाई असली नाम खड्ग ओलीमा पनि पुकार्छन्। र कमरेड केपी ओलीज्यू, म एउटा कुरा भन्न चाहन्छु, आजसम्म धेरै नेताहरूले महाकाली सन्धिको विषयमा रिग्रेट गरिसक्नु भएको छ। शेरबहादुर देउवा, पशुपति शमशेर र केपी ओली तीनजना नेता मात्रै हुनुहुन्छ जसले महाकाली सन्धिलाई अहिले पनि गौरवको रूपमा प्रस्तुत गर्नुहुन्छ र त्यसप्रति किञ्चित आत्मआलोचना गर्नुहुन्न। त्यो जस्तो राष्ट्रघाती सन्धिप्रति उहाँहरू गौरवान्वित हुनुहुन्छ र नेपाल ठगिएको। म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, महाकाली सन्धि जस्तो घातक सन्धि गर्ने र मनमनले एमसिसी पास गरिसक्ने कामले त उहाँले गर्न भ्याउनु भएको छैन। आफ्नो मन्त्री टोपबहादुर रायमाझीजीलाई भनिसक्नुभयो, ऊर्जा मन्त्रालयको कार्यभार सम्हाल्न साथ टोपबहादुरजीले भनिसक्नुभयो, फायर खोलिसक्नुभयो, एमसिसी जसरी पनि पास गर्छु, नेपाललाई द्वन्द्वको खेल मैदान रण मैदान बनाउनुको निम्ति कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू आतुर हुनुहुन्छ। र एउटा कुरा म तपाईँलाई अर्को पनि निवेदन गर्छु, BRI सम्झौतामा नेपालले सिग्नेचर
कमरेड प्रचण्डको पालामा गरौँ, अध्यक्ष कमरेड प्रचण्डको पालामा, र त्यसलाई पास गर्नको निम्ति सबैभन्दा राम्रो भूमिका खेल्ने भनेको सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल हुनुहुन्छ। केपी ओलीज्यू त्यसको पक्षमा हुनुहुन्न थियो, यो कुरा तपाईँ ख्याल राख्नु होला। उहाँ इन्डो वेस्ट नेक्ससमा हुनुहुन्छ, त्यो जालोमा हुनुहुन्छ। त्यसकारण मदन भण्डारी फाउन्डेसन अन्तर्गत आइएनजिओहरूबाट विदेशी संस्थाबाट सबैभन्दा बढी डोनेट त्यो संस्थालाई गराएर समानान्तर पार्टीको अभ्यास गराएर नेपालको कम्युनिस्ट आन्दोलनलाई धाराशाही गर्ने, त्यो पनि एउटा श्रद्धेय कम्युनिस्ट नेता, एउटा प्रोमिनेन्ट देशभक्त नेता जसको अनुहारमा जसले कहिले पनि विदेशीहरूसँग सम्झौता गर्नु भएन, त्यो अनुहारलाई दाग पोत्ने गरी जसरी मदन भण्डारी फाउन्डेसनलाई एउटा आइएनजिओ बनाइएको छ, एनजिओ बनाइएको छ। खबरदार धन्दा सेठहरू, म भन्न चाहन्छु धेरै कुराहरू एनजिओको सबैभन्दा ठुलो बोसको केपी शर्मा ओलीज्यू, महाकाली सन्धिको सरदारको हो सबैभन्दा ठुलो शेरबहादुर देउवा, पशुपति शमशेरका केपी शर्मा ओलीज्यू। त्यतिखेर माधव नेपालज्यूले भन्नुभएको रहेछ पार्टीमा बिखराव आउन सक्छ, विखण्डन हुन सक्छ। मनमोहन अधिकारीजी धेरै बोल्नुभयो, माधव कमरेड पनि उहाँलाई पनि पश्चाताप भयो, आँसु चुहाउनु भयो, तर केपी शर्मा ओलीज्यूले त्यतिखेर गजडी गफ भन्ने सुधीर चौधरीले जुन इन्टरभ्यू लिनुभयो यो चाहिँ एकदमै गलत नै हो। नेपालमा सुधीर चौधरी आउनु हुँदैन थियो, इन्टरभ्यू लिनु हुँदैन थियो भन्ने तपाईँको तर्क हो? म यो विषयमा आउँछु। अलिकति तपाईँलाई हिस्टोरिकल फेनोमेनमको जानकारी गराइसकेपछि यता प्रवेश गर्दा होइन, लामो भए पनि छोटो पार्ने म कोसिस गर्छु। त्यतिखेर महाकाली सन्धि गर्दाखेरि पार्टी फुट्छ, नेपालको राष्ट्रहित विपरीत काम हुन्छ, जननेता कमरेड मदन भण्डारीको ज्यान टनकपुर सम्झौता विरुद्ध बुलन्द आवाज गरिसकेपछि गएको हो भन्ने यावत ऐतिहासिक प्रमाण र तथ्य हुँदाहुँदै घातक राष्ट्रघाती महाकाली सन्धि गर्ने केपी शर्मा ओलीज्यूले त्यतिखेर भाषण गर्नुभएको थियो। सेटेलाइटबाट बिजुली बेच्छौँ, काहीँ त्यो हुनसक्छ, यति खर्ब र यति अर्ब वार्षिक रूपमा नेपालले पैसा भित्र्याउँछ भनेको त्यो गफ, हावादारी गफ सुन्ने कानहरू आज पनि टट्याएका छैनन्, आज पनि यो कानमा जाली फुटेको छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, केपी शर्मा ओलीज्यूले गरेका कामहरूको फेरिस्त तपाईँलाई थाहा छ। अर्को कुरो म त्यही कारण त्यतिखेर महासचिव भनेको पक्कै पनि माधव कुमार नेपाल हुनुहुन्थ्यो पार्टीको। अब महासचिवले कन्ट्रोल गर्न नसक्ने नेता अनि गृहमन्त्री, पहिला पूर्व गृहमन्त्रीको हैसियत बनाइसक्नु भएको केपी शर्मा ओलीज्यूले यसको नेतृत्व गर्नुभएको थियो। जलस्रोत मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणा र प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। त्यतिखेरका टेलिभिजनहरू ब्ल्याक एन्ड व्हाइट, रङ्गिन टिभी त थिएनन्। ब्ल्याक एन्ड व्हाइटमा हेर्ने आँखाहरू यिनै हुन्, सुन्ने कानहरू यिनै हुन्। हिस्टोरिकल डकुमेन्ट अहिले पनि छ। अब म तपाईँलाई भन्न चाहन्छु, उहाँ सुरुदेखि नै कस्तो हुनुहुँदो रहेछ भने विदेशी शक्ति केन्द्रहरूसँग गुप्तगु गर्ने, रहस्यमय सम्बन्ध बनाउने। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँ सच्चा देशभक्त हुनुहुन्थ्यो भने मेरै कुरा गर्नुहोस्। मैले मनोज मुकुन्द नरवाडे नेपाल आउँदाखेरि नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा बुट र बन्दुक बजार र बलात् कब्जा गर्नुपर्छ भन्ने त्यो प्रधान सेनापति, त्यो कुख्यात भारतीय सेनापतिले नेपालको पावन पवित्र भूमि टेक्ने अधिकार छैन भनेर मैले प्रतीकात्मक रूपमा जब आन्दोलन त होइन त्यो कार्यक्रम गरिसकेपछि त्यसलाई आन्दोलनै भनिदिँदा पनि केही फरक पर्दैन। एउटा कल्पना मात्रै गरौँ, तपाईँको छिमेकीले तपाईँको जग्गा मिच्यो, बाटोमा निक्ल्यो भने कुटिहाल्नुहुन्छ तपाईँ? होइन, अब यस्तो त्यस्तो होइन, उठ्ने कुरा हुँदैन। त्यहाँ डिप्लोमेटिक रूपमा प्रोटेस्ट गर्ने कुरा हुन्छ र हाम्रो महान जमिनको अपमान गर्ने। म यही भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यदि देशभक्त हुनुहुन्थ्यो भने, सच्चा देशभक्त हुनुहुन्थ्यो भने यो समय तपाईँले भ्रमण गर्ने समय होइन। कृपया तपाईँले भ्रमण रोक्नुहोस्, तपाईँलाई अनरबी सेनापतिको भूमिका दिन सकिँदैन भनेर क्याटेगोरिकली स्पष्ट रूपमा भन्न सक्नुहुन्थ्यो। तर उहाँले त रेड कार्पेट पछ्याउनु भयो। होइन, सम्बन्धको कुरा के भयो र? जब त्यति हाम्रो तनावपूर्ण सम्बन्ध बनिरहेको थियो, जब त्यतिखेर त्यो कतिखेर भयो भने जब उहाँ नरवाडेलाई नेपालमा रेड कार्पेट बिछ्याएर पुष्प वृष्टि गर्ने भइसकेपछि, सेनापतिको पदवी दिने भइसकेपछि, अनरबी मानको खातिर मान त्यो सम्मान दिने भइसकेपछि त्यसको विरोध गर्छ भनेर तपाईँलाई आज एउटा तथ्य म खुलासा गरिदिन्छु। पुण्य गौतमलाई 4 दिनसम्म कुनै पनि हालतमा थुनेर राख्नुपर्छ, उसलाई मुद्दा चलाउनु पर्छ भनेर प्रधानमन्त्री कार्यालयबाट फोन आएको कुरो मलाई पुलिसका अफिसरहरूले अधिकारीहरूले भनेका छन्। म यही आउँछु। एउटा कुरो, नेपालको देशभक्तिपूर्ण आन्दोलनको झन्डालाई, महान झन्डालाई बुलन्द गरेर कुख्यात भारतीय सेनापति जसले नेपालको अपमान गरेका छन् तिनको विरोध गर्ने पुण्य गौतमलाई त्यतिखेर थुनाइयो, मुद्दा लगाउन खोज्यो। न्यायाधिवक्ता कार्यालयले मुद्दा हुँदैन भन्यो। त्यति मात्रै होइन, सरिता गिरीको आन्दोलनमा पनि
पटक पटक गिरफ्तार गरियो। अनि भारतीय सेनापति आउनुभन्दा अगाडि सामन्त गोयल नेपाल आए, त्यतिखेर बालुवाटारमा गएर 3 घण्टासम्म के गुप्तगु गरियो, के रहस्यमय कुरा गरियो। अनि चुच्चे नक्सा पाठ्यक्रममा छाप्नबाट किन रोकियो? यी यावत कुराहरूले के बताउँछ भने सुधीर चौधरीलाई बालुवाटार बोलाउनु, उनीसँगै इन्टरभ्यू दिनु, त्यो सबै भारतीय संस्थापनको सेटिङमा अर्थात् मिलेमत्तमा भएको एक कलात्मक नाटक थियो। हो, त्यहाँ बोलिएका अभिव्यक्तिहरूलाई मैले तारिफै गरौँला, त्यो राम्रै कुरा बोल्नु भएको छ, तर त्यसको लगत्तैको घटनाक्रम हेर्नुहोस्। बालुवाटारले अनुमति दियो कालापत्थरमा जाने, सुधीर चौधरी त्यहाँ जान्छन्, सरर हेलिकप्टरमा जान्छन्, डनननन्न जान्छन्, हावा चलिरहेको हुन्छ, त्यहाँ बसेर उनले त्यतापट्टिको भूभाग तिब्बत भनेका छन्। त्यो तिब्बत भूभाग भन्ने होइन, त्यो अविभाज्य चीनको अङ्ग हो र नेपालको अपमान गरेर सगरमाथाको नाम फेर्नुपर्छ, सगरमाथामाथि भारतले आफ्नो दाबी ठोक्नुपर्छ भनेका छन्। के प्रधानमन्त्रीको इन्फर्मेसनमा त्यो कुरा हुँदैन? म यसो भन्छु, 5 मिनटमा त्यो इन्फर्मेसन प्रधानमन्त्रीको कार्यालयमा आएको छ। म आज दाबीका साथ भन्छु, त्यहाँको सिडिओले भन्यो, हजुर यस्तो कुरा पो गरे भारतीय पत्रकारले भन्न सक्छ। तपाईलाई थाहा छ नि, राष्ट्रिय स्वाभिमानमा चोट लगाए बापत सुधीर चौधरीलाई त्यही ठाउँको ठाउँ एरेस्ट गर्नु पर्थ्यो र उनलाई बयान लिनु पर्थ्यो र उनलाई त्यति गरेको भए र प्रधानमन्त्रीज्यूले तिमीहरूको मिडियाले नेपालमा नेपालीको अपमान हुने काम गरेको छ, म इन्टरभ्यू दिन पनि भन्न सक्नुहुन्थ्यो। उहाँले पब्लिकली यो कुरा भनिदिन सक्नुहुन्थ्यो, आफ्नो सल्लाहकार मार्फत पनि स्टेटमेन्ट दिन सक्नुहुन्थ्यो। उहाँले त्यही मिडिया चुज गर्नुभयो जसले आफ्नो र नेपालको अत्यन्तै घोर अपमान गरेको थियो र त्यो कुख्यात मिडियाकर्मी जसको सम्बन्ध नरेन्द्र मोदी र गुप्तचर संस्था रसँग जोडिएको थियो, त्यो मिडिया चुज गर्नुभयो। यसको मतलब के हो भने यो राष्ट्रवाद त हात्तीको देखाउने नक्कली धारा रहेछ प्रधानमन्त्रीज्यूको, यो चुनावी स्टन्ट रहेछ। उहाँ एडल्फ हिटलर पथमा छिटोभन्दा छिटो तेज रफ्तारमा अगाडि बढिरहनु भएको छ र यस्ता कुराहरू बेलुन फुटे जस्तै ब्याट्ट फुट्छन् र आज त्यो खालको धोती त खुस्क्यो खुस्क्यो, लङ्गौटी अब राम्रो छ कस्नु होला, किनभने आन्दोलनको आदि तुफान आउँदैछ र यो देशमा सच्चा देशभक्तहरूको अपमान गरिएको छ। र एउटा कुरा अर्को पनि ख्याल गर्नु होला, कमरेड केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पश्चिमा र भारतीय लाइनमै हुनुहुन्छ। उहाँ एमसिसी पास गर्न कम्मर कसेर लाग्नु भएको छ, त्यसको खिलाफमा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल हुनुहुन्छ। त्यसका राष्ट्रघाती प्रावधान नसच्याइकन त्यो कुनै हालतमा पास गर्नु हुँदैन भनेर उहाँहरूले अडान राखेको हुनाले नेपालमा अमेरिकी सेना आएन, यो कुरा ख्याल गर्नु होला। त्यसकारण आज चाइना मित्र राष्ट्र चीन र भारतसँग समानताको आधारमा सन्तुलित सम्बन्ध बनाउनुपर्छ भनेर मित्र राष्ट्र चीनसँग सम्बन्ध राम्रो विकसित गर्ने कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको राजनीति समाप्त गर्नको निम्ति भारतीय सेटिङमा केपी शर्मा ओलीज्यूलाई डेन्टिङ पेन्टिङ गरेर राष्ट्रवादी बनाइएको हो। उनीहरूले महत्त्व दिए, उनीहरू युज एन्ड थ्रुमा छन्। तपाईँले भनिराख्नु भएको छ प्रधानमन्त्री जस्तो पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाललाई चाहिँ भारतले त्यति अहिले साथ दिएन भनेर भनिराख्नु भएको छ। केही समय अगाडि चीनका तपाईँको विदेश विभाग प्रमुख पनि आउनुभएको थियो, उहाँले पनि अलिकति प्रश्न चिन्ह लगाएरै जानुभयो माधव प्रचण्ड पछि। भनेपछि त दुईटै देशको साथ देखिएन नि त आन्दोलनमा गएका माधव प्रचण्डलाई। यस्तो बालुवाटारले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल बलियो हुनुपर्छ, समृद्ध हुनुपर्छ, विकसित हुनुपर्छ र नेपालमा इन्डो वेस्टको प्रभाव घट्नुपर्छ भनेर जसरी सकारात्मक ढङ्गले लबिङ गर्नुभएको हो भने त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। तर राजदूत महोदय र चिनिया उच्चस्तरीय टोलीको अपमान हुने गरी बालुवाटारले मुभ गरेको कुरा पनि तपाईँलाई थाहा छ। नेपाल एक सोभरेन कन्ट्री हो, तर हाम्रो चाइनासँग फेटर्नल रिलेसन छ। चाइनाले नेपालको हित चाहेको छ, नेपालको अस्तित्व सदाबहार रूपमा विकसित हुँदै जाओस् भन्ने उसको चाहना छ। एक इंच जमिन पनि नेपालले गुमाउनु नपरोस् भनेर भेट्रान मित्र शक्तिको मित्र राष्ट्रको रूपमा चाइनाले नेपालसँग महभन्दा गुलियो, सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो सम्बन्ध राख्न चाहेको छ। र माओ सेतुङ र चाओ एन लाईको उदारताको कारण त्यतिखेर भारतले कब्जा गर्न त्यही बेलामा किन दृष्टि गाडेको नेपाल सगरमाथा यो नेपालकै हो भनेर पत्रकार सम्मेलनमा माओ सेतुङ र चाओ एन लाईले घोषणा गर्नुभएको थियो। र यो तपाईलाई अर्को कुरा म के भन्छु भने जब बिआरआईमा नेपालले सम्झौता गर्यो त्यसपछि नै केपी ओलीज्यूलाई सत्ता राजनीतिमा एकदम राष्ट्रवादी कलेबरमा डेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर सिँगार पटार गरेर ल्याइयो। र उनीहरूले नि अब के गर्दैछन् भने क्रमशः उनीहरू त युज एन्ड थ्रु गर्छन्। नोरेगालाई अमेरिकाले के गर्यो त्यस्तै व्यवहार गर्छन्। पहिला प्रयोग गर्यो
तपाईँलाई थाहा छ अब पनामामा नोरेगाको स्थिति के हो। त्यस कारणले गर्दाखेरि यो हेर्नु होला, यो अहिले सगरमाथावाला प्रकरण जुन छ हिउँझै पग्लिएर यो राष्ट्रवाद अहिले चरिनाङ्गो भएको छ, बालुवाटारे राष्ट्रवाद, र यसको आयु धेरै छैन। किनभने नक्सा नछाप्ने, महाकाली सन्धि गर्ने, एमसिसी गर्न मरिहत्ते गर्ने, महाकालीमा राष्ट्रघात गर्ने, मनोज मुकुन्द नरमाणेलाई नेपालको सेनापतिको दर्जा दिने, त्यति मात्रै होइन, नेपालको पार्टीले निर्देशन दिएर जुन नक्सा प्रकाशित गरिएको, जुन नक्सा पास गरिएको छ त्यो नक्सा पटक्कै पाठ्यक्रममा समावेश नगर्ने यो बालुवाटारले सुधीर चौधरीलाई बोलाएर बडो राष्ट्रवादी स्टन्ट त गर्यो। तर त्यो 24 घण्टा नपुग्दै हिउँझै पग्लियो र त्यो अहिले थोते राष्ट्रवादको रूपमा देखा परेको छ। र म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, अब तपाईँ सेफ ल्यान्डिङ गर्नुहोस्। तपाईँले नेकपालाई एकताबद्ध बनाउनुको निम्ति कोसिस गर्नुहोस्। तपाईँ ब्याक हुनुहोस्, पार्टी एकताबद्ध हुनुपर्छ, तपाईँले आत्मालोचना गर्नुपर्छ। पार्टी त कुनै पनि हालतमा फुट्दैन, फुटेको छैन, केही मान्छे चोइटिन सक्छन्। नेकपा एकीकृत छ, एक ठिक्का छ। नेपाल कम्युनिस्ट पार्टी चुनावमा त्यही ढङ्गले जान्छ, तर 2 वर्षपछि। पक्कै पनि समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। केही कुराहरू प्रष्ट रूपमा राख्ने मौका दिनु। म व्यक्तिगत रूपमा कतिले भन्नुभयो पुण्य गौतमले हिजो त केपी शर्मा ओलीज्यूको कतिपय कुरामा राम्रै चर्चा गर्नुभएको थियो। म भन्छु तपाईँ सज्जन होइन्जेल, मैले खरेलजी तपाईँलाई सज्जनै भन्नुपर्छ, त्यो मेरो दायित्व हो। तपाईँ बिग्रिनु हो भने पनि मैले तपाईँलाई सज्जन भनी भने तपाईँलाई थप बिगार्छु। म रचनात्मक ढङ्गले, तपाईँले पनि मलाई त्यही गर्ने हो। तपाईँलाई मैले, तपाईँ हिजो गलत हुनुहुन्थ्यो, आज तपाईँले ठिक गर्दै हुनुहुन्थ्यो भने तपाईँलाई ठिक भन्ने किन भन्ने, तपाईँलाई ठिक भन्नुपर्छ। किनभने महाकाली सन्धि गरेर पनि पछि फेरि एउटा अडान लिएर पार्टीको निर्णय कार्यान्वयन गर्नु त त्यो बेला ठिकै थियो। त्यतिखेर ठिक कुरालाई ठिक भन्यौँ। उहाँले सुशासन दिन सक्नु भएन। रेल र तेलका कुरा गर्नुहुन्छ, गफ त एक भकारी लगाउनुहुन्छ, काम ओरको सिनको पर सार्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो बात बहादुरीले अब आफ्नो अकर्मण्यता र आफ्नो असक्षमतालाई ढाकछोप गर्न सकिँदैन। राष्ट्रवादको बर्को कता हो कता सगरमाथाको हुरीले उडाइदियो। धन्यवाद। यो पनि कसरी